कर्नल केशव राई अवकाश प्राप्त अनि मेरो यहाँ सहयोगीहरू हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक संगठनको सदस्यहरू हाम्रो यो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक संगठन चाहिँ एउटा राजनीतिक एकाइ हो। हामीले हाम्रो भूतपूर्व सैनिक अनि अर्ध सैनिकहरूको लागि एउटा राजनीतिक मञ्च प्रदान गर्ने उद्देश्यले यसलाई हामीले खडा गरेको छौं। यसै सिलसिलामा 2020 मा हामीले यो मञ्च खडा गरेर गोर्खा जनमुक्ति मोर्चा 2 सँग हामी संलग्न भयौं। त्यस बखत श्री विनय तामाङज्यू श्री अनित थापाज्यूसँग काम गर्यौं। चुनावको समयमा पनि धेरै परिश्रम गर्यौं अनि अहिले परिवेश बदली भएर श्री विनय तामाङज्यूले आफ्नो पदबाट राजीनामा दिनुभयो, पार्टीबाट राजीनामा दिनुभयो अनि पार्टीको जिम्मेवारी श्री अनित थापा ज्यूको टाउकोमा आइपरेको छ। अनि हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक संगठन चाहिँ हामीले कार्यकारिणी सभा राखेर यो फैसला लियौं कि हामी चाहिँ जो संगठन श्री अनित थापाज्यूको अगुवाईमा अगाडि बढिरहेको छ नयाँ समीकरण उहाँसँग संलग्न भएर अगाडि जाने विचार गर्यौं, फैसला लियौं। अनि त्यसै सिलसिलामा हामीले 9 तारिक अगस्तको दिन जुन दिन हाम्रो कार्यकारिणी बैठक भएको थियो त्यस दिन पनि एउटा प्रेस कन्फरेन्स गरेको थियौं। अनि 30 तारिक अगस्तको दिन होटल पाइन ट्रीमा हामीले एउटा सांगठनिक सभा गरेर श्री अनित थापा ज्यूलाई प्रमुख अतिथिको रूपमा आगमन न्यौता दिएर उहाँ आउनु भएर अनि औपचारिक रूपमा हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक संगठन चाहिँ तपाईको समर्थन अनि तपाईको नयाँ समीकरणसँग अगाडि बढ्छौं भनेर हामीले जनायौं। यो दुवै घटनाको बादमा प्रेस रिलिजहरूको बादमा थुप्रै प्रतिक्रियाहरू आयो। कति प्रतिक्रिया राम्रो पनि थियो, कति प्रतिक्रिया नराम्रो पनि थियो, धेरै गालीहरू पनि गरेको थियो। अनि सार्वजनिक जीवनमा हामी पसेपछि त गाली त सुन्नै पर्छ। गान्धी र इन्दिराले त गोली खायो, नेल्सन मण्डेला त 27 वर्ष जेलमा बस्नुभयो, मदन तामाङ र रुद्र प्रधानज्यू त को त हत्या भयो, विनय तामाङ भाइ पनि त 2 पल्ट जेल बस्नुभयो, हाम्रो विमल गुरुङ ज्यू र रोशनगिरी ज्यू पनि त 3.5 वर्ष विस्थापित जीवन बित्नुभयो। सार्वजनिक जीवनमा हामीलाई कसैले नराम्रो वचनहरू लगाए हामी आशीर्वाद मान्छौं अनि हामी आफ्नो लक्ष्य र कार्यमा अगाडि बढ्छौं। तर जसले हामीलाई राम्रो प्रतिक्रिया दिनुभयो अनि राम्रोसँग उहाँहरूको प्रतिक्रिया हामीलाई बताउनु भयो, उहाँहरूको प्रतिक्रियाको चाहिँ हामी जवाब दिन चाहन्छौं, उहाँहरूलाई हामी क्लियरिफिकेसन दिन चाहन्छौं। यसमा मलाई फोन गरेर हाम्रो एकजना एक्स होल्डर प्रवीण सुब्बाज्यूले फोन गर्नुभएको थियो। उहाँसँग करिब मैले 40 मिनटसम्म वार्तालाप गरेँ। त्यसको बादमा एउटा हाम्रो एक्स नाइक किरण राई हुनुहुन्छ, उहाँले मानव मुक्ति ट्रस्ट पनि चलाउनुहुन्छ, उहाँसँग पनि मेरो कुराकानी भयो। 46-47 मिनट कुराकानी भयो। मैले मेरो विचारहरू राखेँ, उहाँले उहाँको विचारहरू राख्नुभयो। त्यसरी नै हाम्रो सिलिगुडीको एक्स होल्डर श्री सुरेन प्रधानज्यूले पनि सामाजिक सञ्जालमा कतिवटा कुरोहरू राख्नुभयो अनि त्यो
कसैले हामीलाई गाली गलोज गरेको कुराहरू चाहिँ पर सारेर उहाँहरूले उठाउनु भएको प्रश्नहरूको बारेमा चाहिँ म आज बताउन चाहन्छु। सर्वप्रथम कसले कर्नल राईलाई सबै एक्स सर्भिसमेनहरू अनि भूतपूर्व सैनिक अनि अर्धसैनिकहरूको विषयमा स्पोक पर्सन बनायो, प्रवक्ता बनायो? उहाँले कसरी भूतपूर्व सैनिक तथा अर्धसैनिकहरूको समर्थन अनित थापाज्यूलाई छ भनेर घोषणा गर्नुभयो भनेर प्रश्न उठेको थियो। 9 तारिकको अगस्तको दिन अनि अहिले 30 तारिक अगस्तको दिन 2 दिन हाम्रो प्रेस विज्ञप्तिहरू हेर्नुभयो भने अनि जो समाचार पत्रहरूमा हाम्रो यो कार्यक्रमहरूको कभरेज भयो अनि 15 मिनटको मैले प्रेस विज्ञप्ति दिएको थिएँ 9 तारिक। त्यसमा कहीँ पनि हामीले दार्जिलिङ तराई डुवर्सको सबै भूतपूर्व सैनिक अनि अर्धसैनिकहरूको तर्फबाट बोल्दैछौँ भनेर भनेको छैनौँ। हामीले सिर्फ हाम्रो सङ्गठन भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको चाहिँ कार्यकारिणीले यो फैसला लियो कि हामी चाहिँ श्री अनित थापाज्यू अनि उहाँको नयाँ समीकरणलाई समर्थन गर्छौँ। यसमा यो प्रेस खबर कागजमा निक्लेको कागजहरू छ, फेसबुकमा युट्युबमा हाम्रो पुरै वक्तव्यहरू सबै छ। अब त्यो पहिला कुरो। यसमा म अझै एकपल्ट एउटा बात राख्न चाहन्छु अगाडि। यदि हाम्रो सङ्गठनसँग 60% भूतपूर्व सैनिक अनि अर्धसैनिकको समर्थन भए त हामीले भनेको क्यान्डिडेटले जितिहाल्ने थियो नि। दार्जिलिङ र खरसाङमा जुन उम्मेदवारकोमा, जुन क्यान्डिडेटकोमा, जुन प्रत्याशीकोमा 50 देखि 60% एक्स सर्भिसम्यान, भूतपूर्व सैनिक, भूतपूर्व अर्धसैनिक अनि उहाँको परिवारहरू छन् भने त्यो प्रत्याशी दार्जिलिङ र खरसाङमा हार्नु सक्दैन। त्यसैले हामीसँग सबै छैनन् अनि हाम्रो लक्ष्य चाहिँ यो छ, दार्जिलिङ र खरसाङ कालिम्पोङमा हामी सबै एक्स सर्भिसम्यानलाई ल्याएर 70% एक्स सर्भिसम्यानलाई चाहिँ हामीले एकत्रित गरेर एउटा सिङ्गो एकाइ बन्ने विचार छ, ताकि भविष्यमा कुनै पनि राजनीतिक फैसलामा जुन हामी भूतपूर्व सैनिक अनि अर्धसैनिकहरू छौँ उहाँहरूको एउटा महत्त्वपूर्ण भूमिका रहोस्। दूसरा, भूतपूर्व सैनिक अनि अर्धसैनिक सङ्गठन चाहिँ अराजनीतिक हुनुपर्छ भन्ने एउटा प्रश्न उठेको थियो। हो, जति पनि कल्याण सङ्गठनहरू छन् उहाँहरू अराजनीतिक सङ्गठन हुन्, तर हामीले चाहिँ हाम्रो लक्ष्य नै यो छ, एउटा राजनीतिक एकाइ बनेर राजनीतिक प्रक्रियामा हिस्सा लिएर हाम्रो एक्स सर्भिसम्यान, भूतपूर्व सैनिक अनि भूतपूर्व अर्धसैनिकहरू छन्, यहाँहरू राष्ट्रिय सम्पदा हुन्, यहाँहरू एउटा ट्रेन म्यान पावर हुन् अनि यो ट्रेन म्यान पावरलाई चाहिँ हामीले सक्रिय राजनीतिमा ल्याएर उहाँहरूलाई राष्ट्र विकासमा, हाम्रो पहाडको विकासमा संलग्न गर्न चाहन्छौँ। हामी गर्वले भन्छौँ, जेनरल बीसी खण्डुरी उत्तराखण्डको पहिलो मुख्यमन्त्री बन्नुभयो भने, तर भूतपूर्व सैनिक अनि भूतपूर्व अर्धसैनिक चाहिँ राजनीतिमा नपस्नु अरे। अन्त उहाँ राजनीतिमा नपसेको भएदेखि आज हामीलाई गौरवान्वित हुने मौका कसरी पाउने थियो? जेनरल
बीके सिंह साहब हाम्रो अहिले मिनिस्टर अफ स्टेट हुनुहुन्छ रोड ट्रान्सपोर्ट डिपार्टमेन्टमा युनियनमा गभर्मेन्ट अफ इन्डियामा। अन्त उहाँकै प्रयासमा भूतपूर्व सैनिकहरूलाई टोल ट्याक्स माफ भएको छ। अनि टोलबाट निक्लिएर चाहिँ हामी भूतपूर्व सैनिक भनेर देखाउँछौँ त। यदि बीके सिंह साहब राजनीतिमा नगएको भए त हुने थिएन त। यी कुराहरू छ। म पनि मेरो गाउँको भूतपूर्व सैनिक कल्याण सङ्गठनको सदस्य छु, त्यसमा राजनीतिको कुरा गर्दिनँ। अस्ति मात्रै मैले एउटा कोभिड भ्याक्सिनेसन क्याम्प पनि लगाएँ मेरो गाउँमा, त्यसमा पनि राजनीतिक कुरा गरिनँ। त्यसमा श्री अनित थापाज्यू, हाम्रो भारतीय जनता पार्टीका केही सदस्यहरूबाट सबैबाट हामीले डोनेसन लिएको थियौँ अनि फ्री भ्याक्सिनेसन क्याम्प गराएको थियौँ। त्यसमा राजनीति छैन। तर जब म अनि मेरो सहयोगीहरू हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको तर्फबाट बोल्छौँ, अगाडि बढ्छौँ, त्यसमा चाहिँ हामी पक्का राजनीतिक प्रक्रियामा हुन्छौँ अनि राजनीतिक बात गर्छौँ। पन्जाबमा एउटा न्युज भाइरल भएको थियो, एउटा सिपाही मान्छे कान्स्टेबल पोस्टमा रिइम्प्लोइड भएको थिएछ अनि चिफ मिनिस्टर श्री अमरिन्दर सिंहको जिउकोमा यो कुरा पुग्दा उहाँ त एउटा डेकोरेटेड सोल्जर भएछ, गुनुर हुन्थेछ। अनि नेक्स्ट डे नै उहाँलाई अफसर ऱ्याङ्कमा प्रमोट गर्यो है। यदि क्याप्टन अमरिन्दर सिंह भूतपूर्व सैनिक भएर राजनीतिमा नआएको भए थियो कि त्यो हुने थियो? हुने थिएन नि। त्यसबारेमा यति मात्रै भन्नु छ। अब हाम्रो श्री सुरेन प्रधान ज्यूको बारेमा, उहाँ मेरो एउटा घनिष्ठ मित्र हुनुहुन्छ, कर्मठ समाजसेवी हुनुहुन्छ अनि भूतपूर्व सैनिक सङ्गठनहरूमा पनि उहाँ कर्मठ सदस्य हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अनि सुकना स्पोर्ट्स क्लबमा, कञ्चनजङ्घा फुटबल क्लबमा उहाँकै स्थापना गरेको हो। जापानमा, बङ्गलादेशमा, नेपालमा थुप्रै थुप्रै उहाँहरूलाई सम्मानहरू प्राप्त गर्नुभएको हो। उहाँको एउटै प्रश्न थियो, भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन त हामीले 2013मै खोलिसकेको छौँ, अन्त यही नामको सङ्गठन कसरी तपाईँहरूले खोल्नु हुँदैछ? यसमा चाहिँ हाम्रो कर्नल साहबले स्पष्टीकरण दिनु पर्यो भनेर भन्नुभएको थियो। यो एउटा उहाँले ठुलो विज्ञप्ति इस्यु गर्नुभएको थियो 7 पेजको। यो विज्ञप्तिमा पहिला पेज प्याराग्राफमा उहाँले लेख्नु भएको थियो, हामी अपोलिटिकल हुनुपर्छ। तर प्यारा 2 देखि लिएर प्यारा 8 सम्म चाहिँ सैनिक मोर्चा 2007 देखि लिएर 2013 सम्मको बखान छ, जिएलपी को बखान छ। अनि उहाँले कसरी खुद सैनिक मोर्चाको सचिव रहेर काम गर्नुभयो त्यसको बखान छ। अन्त 2007 देखि लिएर 2013, 14, 15, 13 सम्मको सैनिक मोर्चा चाहिँ के अपोलिटिकल थियो? उहाँ सचिव हुनुहुन्थ्यो त के उहाँ अराजनीतिक भएर काम गर्नुहुन्थ्यो? यो प्रश्न छ उहाँलाई। दूसरा, यो त्यति बेला भूतपूर्व सैनिक अनि अर्धसैनिक मोर्चा थियो, जसको स्थापना 2008मा 21 फेब्रुअरीको दिन कालिम्पोङमा भएको थियो। त्यसपश्चात 2011मा जब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको लागि त्रिपक्षीय सम्झौता भयो, त्यसमा अलिक मनमुटाउ भयो। अनि 2013मा सिलिगुडीमा चाहिँ भारतीय शब्द छैन, त्यसमा सिर्फ गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन सिलिगुडी डिभिजन
भनेर उहाँले 2013 मा एसोसिएसन रेजिस्टर गर्नुभएको छ। त्यस संगठनको सिलिगुडी डिभिजनको अध्यक्ष डेप्टी कमान्डेन्ट के छेत्री हुनुहुन्छ, कार्यकारी अध्यक्ष क्याप्टेन DS तामाङ हुनुहुन्छ, जेनरल सेक्रेटरी उहाँ खुद स्वयं एक्स होल्डर सुरेन प्रधानज्यू हुनुहुन्छ, जोइन्ट सेक्रेटरी क्याप्टेन HK सुब्बा हुनुहुन्छ, अनि क्यासियर सुब्दार मदन राणा हुनुहुन्छ। आज म यो सामाजिक सञ्जाल अनि प्रेसको मुताबिक उहाँलाई यो सन्देश दिन चाहन्छु, यो गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक संगठन सिलिगुडी डिभिजनसँग हाम्रो कोही सरोकार छैन। हामी उहाँहरूको तर्फबाट कहीँ पनि बोलेको छैनौँ। हाम्रो संगठनको नाम भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक संगठन हो। यसको रेजिस्ट्रेसन हुँदैछ। रेजिस्ट्रेसनको जो प्रक्रिया हुन्छ त्यसमा उहाँहरूले कोही अब्जेक्सन हाल्नु चाहनुहुन्छ भने हाल्नु सक्नुहुन्छ। अनि त्यसको बादमा जब हाम्रो रेजिस्ट्रेसन होला तब फेरि हेरौँला। श्री सुरेन प्रधान ज्यूको गोर्खा च्यारिटेबल हस्पिटलको एउटा ठुलो परियोजना भनौँ चल्दैछ। उहाँलाई हाम्रो धेरै धेरै शुभेच्छा छ। छिटोभन्दा छिटो यो गोर्खा च्यारिटेबल हस्पिटल स्थापना होस् अनि हाम्रो पहाडको जनताले यसको सुविधाहरू लिन सकोस्। अन्तमा 3वटा विषयमा हामीलाई प्रश्न गरिएको थियो, तपाईहरू कसरी सबै भूतपूर्व सैनिक तथा अर्धसैनिकको तर्फबाट बोल्नु हुँदैछ। दूसरा, भूतपूर्व सैनिक अर्धसैनिक संगठनहरू त अराजनीतिक हुनुपर्ने। अनि तीसरा, यो नाम तपाईले जो भन्नु हुँदैछ यो त अलरेडी एक्जिस्ट छ, यो अलरेडी स्थापना भइसकेको छ, त्यसको बारेमा स्पष्टीकरण दिनुहोस् भन्ने। यो तीनैवटा विषयलाई आज यो दार्जिलिङ प्रेस गिल्डमा प्रेसको मार्फत म सबैलाई स्पष्टीकरण दिँदैछु। अनि यो स्पष्टीकरणको बादमा तपाईहरुको जसको पनि मनमा कुनै पनि जिज्ञासा छ भने हाम्रो जो पनि यहाँ अधिकारीहरू हुनुहुन्छ, यहाँ म स्वयं खुदलाई कहिले पनि तपाईहरुले फोन गरेर सोध्नुहोस् अनि बातचित गरौँला। आउँदो दिनहरुमा सम्पूर्ण भूतपूर्व सैनिक तथा अर्धसैनिकहरूलाई मेरो आह्वान छ, आउनुहोस् हामी एउटा सिङ्गो एकाइ बनौँ अनि पहाड तराई अनि डुवर्सको राजनीतिमा जुन भूतपूर्व सैनिक तथा अर्धसैनिकहरूले सहभागिता पाउनुपर्ने हो त्यो हामीले पाऊँ। हामी सिङ्गो एकाइ भएन भने हामीले कहिले पनि त्यो हक पाउने छैनौँ। धन्यवाद, नमस्ते।